لو ده عمرو كتالو سيما بكا بواري بين طبعا استيل ولا رين ترى ليميت بار سي نغرنو هاي Hello everyone, Julie, it's me Sima, the person that I'm in Sharama Bania. I'm a choose to add to the Momoke Gonakosu. अनि मेरो साथमा हुनुहुन्छ मेरो माइजू मेरो भाउजू मेरो दिदी मेरो माइजू अनि फेरि मेरो बहिनी सो म तपाईँहरूलाई देखाउँछु साथीहरू मजा छ गोड्नलाई कस्तो खाले मजा आऊ नि धान गर्न ए के सरी मकै गर्न आएको मान्छेहरू जानु न ल दाइ फेरि क्यामेरा कामले डर्छ भनेर सो साथीहरू हाम्रो चाहिँ एक कुला भ्यायौँ अनि यसको चाहिँ आधा भ्यायौँ होइन योपट्टि चाहिँ हामीले गोडेको यो चाहिँ गोड्न बाँकी छ अब यो ए कति लामो हस्ते पनि ठुलो हरे भगवान् ल साथीहरू हामी चाहिँ हिँड्यौँ कति बज्यो होला माइजु लगभग 9 बज्यो 9 बजीबाट हामी खेतबाट निस्क्यौँ हामीले चाहिँ आधा गोडेर भ्याएछौँ अब आधा चाहिँ हामी पछि गोड्छौँ म त आउनु हुँदैन भोलि हुँदैन सो माइजो चाहिँ भोलि खनेर भ्याउँछ अनि मेरो एक दिन रेस्ट पाउँछ मैले तब चाहिँ हामी हिँडेको है कोदाली बोक्यो सबै ल अब एकछिन भेटौँ ल दा हाम्रो खेतालुहरू लजाएको को को लजाउँछ झन् मलाई देखाइदिनु पो गएको ल अब हामी घर जान्छौँ खाना खाना खान्छौँ निस्केर अब अमरसर जानुपर्ने हुन्छ साथीहरू तब हामी एकछिन भेटौँ ल साथीहरू नि यसको नसालु यो त रक्सिएर मात्रै छ है खाऊ राम्रो काम गरिसकेछ साथीहरू होइन मलाई चाहिँ के भन्छ कसैबाट दुईहरू मलाई भेट्न आउनुपर्छ अनि एउटालाई चाहिँ म अहिले एकछिनमा देखाउँछु होइन अनि एउटा चाहिँ आएर चाहिँ घरमा बसिसकेको छ मेरो घर होइन है उसकै घरमा बसिरहेको छु सो मैले हेलो भन्नु ले अहिले आफैलाई हेर्नु नगो यही हो एउटा दिदी भन्न यत्रो मनाउँछ कति खुसी लाग्छ भयो माछि अब किन यस्तो क्यामेरादेखि भोक लाग्छ यो चाहिँ मेरो नानी कहाँ लाग्छ र भोक है ले ले खै त सुसा देवी चाहिँ खाना खान जान लागेको छ म चाहिँ मेरो अन्टी घर आइपुगेँ अनि यो हो कि एउटा दिदी जुन मलाई भेट्न आएको भनेको ल यही घर आएको साथीहरू ल साथीहरू अब चाहिँ हामी अमरसाको लागि रेडी हुँदैछौँ अनि यहाँ चाहिँ मकै अनि आँप चाहिँ छ दिदीको लागि जहाँ मैले पठाइदिनु भएको आफ्नो छोरीको लागि अनि अब म चाहिँ तल घर जानुपर्ने हुन्छ अनि तल घर गएर म रेडी सेडी भएर म अमरसर जानेछु के भन्नु करेन्ट देखेर यस्तो डर लाग्छ साथी जान्छ अनि त्यही भएर म हिन्दी र यस्तो यस्तो बाटोमा सो यहाँ मेरो अहिले छोटकरी बाटो थियो नि त अनि त्यही भएर मात्रै हिँड्ने हो नत्र म यो झाडी झाडी म हिँड्ने काम गर्दिनँ सो अब एकछिन भेटौँ लुगा सुगा लगाऊँ होइन मम्मीलाई अब म जान लागेको म अब जान लाग्यो कि मेरो याद आउँछ कि आउन कति धेरै आउँछ धेरै आउँछ नरुनु है फेरि रुन्न त्यहाँ नरु है फेरि नरुनु है म आइहाल्छु है ल ल ल म अब म गएँ म अब गएँ मामी म गएँ है मामी नरुनु है मामी हौ हाई भन हाई लु साथीहरू अब चाहिँ हामी जान लाग्यो हाई भन्दै हाई भन्दै फेरि पिट्न त हो नि होइन पिट्न आएको अब आफ्नो मम्मीसँग छोइयो भनेर के यो लजाएर हैरान छ ल हेर यसले मलाई भेट्न आएको थियो अब यो जान लाग्यो कि ल बाबुहरू चाहिँ अगाडि चाहिँ हामी चाहिँ अब अटो खोजेर जानुपर्ने हुन्छ साथीहरू सो एकछिनमा भेटौँ साथीहरू अहिले चाहिँ हामी अटोमा छौँ हामी गयौँ है बाई बाई ल अब यिनीहरू जान्छ हामी त ल गएँ म ल अब गएँ
Bye. जहिले यसले भाँडा माझेको हुन्छ कपडा धोएको म धुन्छु म साथीहरू यो चाहिँ आजको मेरो काम हो होइन यो भाँडा मैले माझ्नु पर्ने हुन्छ अहिले हाम्रो बुवा हुनुहुन्छ दर्शन बुवा नमस्कार विनाजु ल है गाइस अब अहिले चाहिँ सीमा पक्का बुहारी भइन् आएको बित्तिकै भाँडा पनि माझिरह हेर्नुहोस् गाइस हेर्नुहोस् मजाले यस्तो हुनपर्छ ऊ यता माझेर पनि राखिसक्यो यस्तो छिटो छ काम गर्नमा त फास्ट हो हेर्नु है हेर्नु अब यत्तिको बुहारी पाउनु भनेको भाग्यमानी हो कि ल भने त सासु ससुरालाई हेर्नु यस्तो संस्कारी छ हाम्रो सीमा सही हो सही हो एकदम हो त्यो त सीमा र मैले भने नि त सीमा रमाइलो गर्ने ठाउँमा रमाइलो गर्छ काम गर्ने ठाउँमा काम गर्छ सबै छ कि सीमाको गुडहरू चाहिँ सबै र हेरि अब ए सीमाको हेबिट्सहरू भन्नुपर्दाखेरि त एउटा हुनै बनाउनु पर्छ मेरो छुट्टै के सीमाको बारेमा चाहिँ भन्नुपर्छ यहाँ भनेर सकिन्न जति तारिफ गरे पनि सकिन्न भन्दाखेरि चाहिँ ओहो सीमालाई मक्खै पाऱ्यो भन्दा गाइस होइन त्यो होइन अब सीमासँग त्यत्रो वर्ष के भन्यो ए मेरो लागि बहिनी पनि हो मेरो लागि साथी पनि हो मेरो लागि आमा जस्तो सब थो क्या एभ्रिथिङ मेरो लागि अब सीमाको लागि चाहिँ के हो पनि आज पनि आउँदै हुनुहुन्छ अब सीमा भन्नु सीमाले भनेको अब हरेक पलहरूमा साथ दिएको सबै हुन्छ नि दुःख सुख रमाइलो एभ्रिथिङ कुराहरूमा साथ साथ दिएको मलाई चाहिँ सीमालाई जस्तो अलिक मजाले बोल्न आउँदैन त्यही पनि अब बोल्न त किन आउनु परेर होइन भएको कुरा हो गर्ने ल फाइनल्ली हेर्नु अब बिस्तारै बिस्तारै भ्याउँदैछ ल अहिलेलाई चाहिँ अफ फुलको खेती साथीहरू ल हेर्नुहोस् कति राम्रो छ क्युट तर अलिअलि ओइलाको रहेछ अनि सो अरू पनि म तपाईँहरूलाई देखाउनेछु तपाईँहरू देखिसक्नुभयो होला होइन अनि सो मैले पनि भाँडामा छु मैले पनि काम गर्छु कसै कसैले पत्र दिएन कि मैले पनि काम गर्छु भनेर सो मैले काम गर्छु होइन म घुम्ने ठाउँ पनि घुम्छु म चिल गरेर हिँड्छु अनि म चिल गर्छु होइन तर काम भएको बेलामा चाहिँ म काम गर्छु कि साथीहरू होइन मैले त्यस्तो कामै नगर्ने जस्तो देख्छु मेरो हातहरू हेर्नु त्यस्तो विश्वास लाग्दैन भने होइन अनि सो म चाहिँ काम गर्नेवाला पनि छु म खेलेर हिँड्ने खाले पनि छु म हाँस्ने खाले पनि म रुनेवाला पनि छु मसँग सब ठिक छ अनि ममा बिरा भन्ने चिज पनि हुन्छ खुसी भन्ने चिज पनि हुन्छ म मसँग हरेक चिज हुन्छ क्या अनि जस्तै हुन्छ नि हामी पनि कसैको छोरीबाट बुहारी भइसकेको हो म पनि कसैको छोरीबाट बुहारी भइसकेको नि मेरो पनि इच्छा आकाङ्क्षाहरू हुन्छ होइन अनि तपाईँहरूको पनि होला होइन यदि तपाईँहरू छोरी हो या बुहारी हो होइन तपाईँहरूलाई पनि थाहा होला होइन अनि यस्तो तपाईँहरूको पनि इच्छा आकाङ्क्षाहरू होला होइन तर कहिले पनि रिग्रेट नहुनु के तपाईँहरूलाई जे गर्नु मलाई छ त्यो गर्नु जे खानु मलाई गर्नु खानु गर्नु जे जे गर्नु मलाई गर्नु के तर होइन लिमिट पार गर्नु भएन आफ्नो लिमिटमा बस्नु होला होइन तपाईँलाई के को सोख होला कसैलाई के को सोख होला होइन त्यो तपाईँहरूले पुरा गर्नु होइन तर कपडा लाउँदैमा होइन छोटो कपडा लाउँदैमा लामो कपडा लाउँदैमा यो संस्कारी हो यो होइन यो संस्कार नभएको हो भन्ने चाहिँ हुँदैन होइन कपडा जसले पनि जसै पनि जस्तो जसले लाए पनि हुन्छ होइन यो कपडा बुहारी लाउनुपर्छ त्यो कपडा छोरी लाउनुपर्छ भनेर चाहिँ कुनै कपडा जस्तो लुगा लाउनु मलाई तपाईँहरू त्यस्तो लुगा लगाएर हिँड्नु तर लिमिट पार चाहिँ नगर्नु है त्यो भएपछि अब ओभरै हुन्छ होइन देख्नेलाई पनि ओभर हुन्छ त्यही भएर आफ्नो लिमिटमा लगाएर जस्तो लुगा लगाए पनि हुन्छ क्या साथीहरू तपाईँहरूको नेचर जज गर्नको लागि कसैको हक छैन क्या त्यही भएर होइन तपाईँहरूलाई आजको दिनमा यस्तो गर्नु मन छ भने तपाईँले गर्नुपर्छ क्या किनकि भोलिको दिनमा गएर तपाईँहरू
पछुताउनु नपरोस् कि मैले यस्तो गर्नुपर्ने मलाई यस्तो गर्नु मन थियो तर मैले यो गर्न पाइनँ भने चाहिँ त्यस्तो चाहिँ नहोस् कि रिग्रेट चाहिँ त्यस्तो केही पनि नहोस् त्यो साथीहरू आफ्नो जिन्दगी बाँच्ने होइन अहिले हजुरको अगाडि म यसरी नै बोलिरहेको छु आफ्नो मनको व्यथाहरू या मेरो मनमा जे लाग्छ म हजुरको अगाडि म बोलिरहेको छु क्या होइन के थाहा भोलि गएर मलाई के रोगले म मर्न पनि सक्छु कि म अहिले यति यसरी बोलिरहेको छु नि भोलि गएर मलाई के हुन्छ मलाई थाहा छैन क्या तपाईँहरूलाई पनि थाहा छ थाहा हुँदैन नि त होइन भोलि कसैले पनि देखेको छैन होइन सो आज म यस्तै चिल पारामा बसिरहेको छु तपाईँहरूसँग बोलिरहेको छु मेरो जिन्दगी मैले इन्जोय गरिरहेको छु होइन भोलि गएर या आज यही केही हुनसक्यो कि योभन्दा एक घन्टा अगाडि त्यो पनि हुनसक्छ क्या त्यही भएर मान्छेको काल दशा भनेको बाजा बजाएर आउँदैन साथीहरू यो आयो औडा डिस्टर्ब हुन्छ क्या होइन अनि त्यो हो होइन आजको दिन चाहिँ मेरो यस्तो यस्तो भयो होइन इमोसनल भएको ठाउँमा चाहिँ इमोसनल गर्ने हो होइन त्यो तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्ने छ होइन अनि त्यो आज चाहिँ अब भयो यो कुराहरू छोडिदिनु अब आफ्नो म जति म के भन्छु मेरो जतिसम्म आयु छ नि म यस्तरी नै होइन म मेरो पीडा लुकाएर म धेरै म खुसी भएर बाँच्न मन लाग्छ क्या मलाई दुनियाँको पर्वा छैन मलाई दुनियाँको मलाई केही पनि मतलब लाग्दैन क्या बस मेरो जिन्दगीभरको लागि मेरो जन्मदिने बा आमा साथमा होस् अनि मेरो हस्बेन्डले साथ दियोस् अनि मेरो हस्बेन्डपट्टिको मेरो फ्यामिलीले क्या बस यतिले मेरो पीडाहरू होइन मेरो फिलिङ्सहरू बुझोस् तर अरूको मलाई मतलब छैन होइन किनकि अब होइन समाजको पनि अलिअलि गाली सुन्न पाए पो अलिअलि भनाइ सुन्न पाए पो ल ठिक छ भन्ने हुन्छ र होइन अब फाइभ क्लासबाट म सुनिरहेको छु होइन फल्ला यस्तो फल्ला त्यही भएर यो मलाई मतलब लाग्दैन दुनियाँको होइन यिनीहरूले हाम्रो चाहिँ लाइक के हुन्छ भने हाम्रो खुसी देख्न सक्दैन यिनीहरूले दुःखमा मात्रै हो क्या त्यो दुनियाँले कुरा काट्यो हेँ हुँ रुने सुने अँ मलाई यो मतलब लाग्दैन त्यो साथीहरू आफ्नो जिन्दगी इन्जोय गर्नु तपाईँहरूलाई के गर्नु मलाई त्यो गर्नु जे खान मलाई त्यो गर्नु कपडा जस्तो लानु मलाई त्यस्तो बस लिमिट पार चाहिँ नगर्नु जे ढाक्नुपर्ने हो त्यो ढाकेर हिँडिदिनु होला सुन्नुभयो साथी होला होइन बुहारी मान्छे हो भनेर चाहिँ इच्छा मारेर हिँड्नु चाहिँ हुँदैन होइन किनभने हाम्रो पनि इच्छा हो हाम्रो पनि मन हो हाम्रो पनि होइन हाम्रो पनि इच्छाहरू हुन्छ कुनै के गर्ने होइन पछि गएर रिग्रेट भयो हुन नपरोस् कि यस्तो गर्न परेको थियो तर यस्तो गर्न पाएन त्यो चाहिँ होइन होइन पहिला कस्तो भयो हिँड्न मलाई चाहिँ हिँड्नु तर आफ्नो पनि लिमिट राख्नुहोस् क्या होइन लिमिट राख्नुहोस् होइन जस्तै आफन्तको सोख हुन्छ होइन कसैलाई के लाउनु मन लाग्छ त्यो कसैलाई के लाउनु मन लाग्छ होइन तपाईँहरू त्यही भएर त्यो इच्छाहरू चाहिँ नमार्नुहोस् होइन इज्जत गर्ने ठाउँमा गर्नुपर्छ इज्जत दिने ठाउँमा दिनुपर्छ त्यो आफ्नो हुन्छ नि त्यो आफूले गर्ने कर्तव्य चाहिँ निभाउनु होला त्यही भन्छु म चाहिँ होइन सो आफ्नो स्टाइलले बाँच्नु चाहिँ पाउनु पऱ्यो हरेक बुहारी छोरी या एनिथिङ होइन सबैजनाले चाहिँ आफ्नो जिन्दगी भनेर चाहिँ बाँच्न पाउनु पऱ्यो साथीहरू सो फेरि काम गर्ने बेला चाहिँ काम गर्ने नि लखर तखर डुलेर हिँड्ने चाहिँ होइन नि फेरि आफ्नो घरको काम भ्याएर बल्ल हिँड्नु होला सो आजको भिडियो चाहिँ हाम्रो यसरी नै हुन्छ होइन आजको दिन चाहिँ यसरी नै गयो बस मेरो दिनहरू चाहिँ यसरी नै जाँदैछ होइन तपाईँलाई मैले अस्ति अस्ति घुमाएको थिएँ भने अब भोलि चाहिँ त्यही हो भोलि चाहिँ भोलि मेरो भोलि चाहिँ म जानुपर्ने छ सत्य वचन अनि त्यो मलाई चाहिँ हिँड्नु छ एकदम विश्वास गरेर मनदेखि पहिला पनि मैले मनदेखि विश्वास गर्थेँ सो अहिले पनि म मनदेखि नै विश्वास गर्छु म बाँच्ने म पिताको काम गरेर बाँच्ने हो सो मेरो भोलिको ब्लग चाहिँ सत्य वचनद्वारा आउँछ अनि बाई टेक केयर साथीहरू लट्स अप लभ